हेलो नमस्ते टासुदीले हुने सेवार हो सबैजनालाई है। तपाईँहरू के गर्नुहुँदैछ? म चाहिँ अहिले मेरो साथीको रुममा जाँदैछु। मेरो साथी चाहिँ यता लुम्सेमा बस्छ नि त, जाँदैछु म चाहिँ। मेरो साथीले चाहिँ जहिले बोलाउँछ नि, किन आउँदैन आइज न हो भन्छ। यो लुम्सेमा त गाडी पाउँदैन हौ साथीहरू। मणिपालको पर फाटकदेखि चाहिँ हिँडेर जानुपर्छ, गाडी पाउँदैन। हतपत हो, हिँड्दा हिँड्दा थाकिसक्यो। अझै बल्ल बल्ल लुम्से स्कुल छेउमा आइपुगिसकेँ म। म र मेरो साथी अब एमजीमा घुम्नु जानु आँटेको छु। आशिकी 3 को सुटिङ हुँदैछ अरे। आशिकी 2 हेर्नु गएको है? आशिकी 3 हो, 2 त हेरिसक्यो नि। आशिकी 3 को सुटिङ हुँदैछ अरे। हेर्नु चाहिँ पाउने हो कि होइन है? हुँदै आशिकी 3 हो कि होइन है? कार्तिकको फ्यानहरू मङ्सिरहरू कार्तिकको फ्यानहरू भरे कार्तिक हेर्नु पाउँछ कि पाउँदैन, भेट्छ कि भेट्दैन। 3 हो, 2 भन्दा रहेछ हौ। 3 हेर्नु गएको सुटिङ, 4 भयो भने छैन अहिले भरे हामी दुईजना। हामी लालबजार आइपुग्यो। हिरो हेर्नु गएको, हिरो फ्लप भयो। हिरो तल होटलमा सुटिङ गर्दैछ अरे। होटलभित्र त इन्ट्री दिँदैन हो। अब अहिले हामी लालबजारमा हिँड्दैछौँ है। लवरेस भएर हिरो हिरोइनी हेर्नु आएको, फ्लप भयो। लालबजारभित्र अब दोकानको सौदा गरिन्छ अनि घरतिर लाग्छ चाहिँ। लालबजारभित्र पस्दैछु। तपाईँहरूलाई लालबजार घुमाउँछु है साथीहरू। अब आज लालबजार कहिले खुल्ला छ? विशाल मेगा मार्केटले गर्दा लालबजार खुल्ला। बोजू यहाँ बस्नु छैन रहेछ। बस्तीमा ठट्ने याद हुँदैन, यहाँ त ठट्ने पनि किनेर खानुपर्छ। बोजू छैन रहेछ। तपाईँको दोकानको सौदा चाहिँ कहाँ निकाल्छ? मुनिपट्टि तल्लो लालबजार। ए चाहिँ हामी दुईजना जाँदैछौँ यहाँ ग्रिन हाउसको खोर्सानीहरू होला नि। चाहिँ अहिले पुरा लिस्ट चल्दैछ। चाहिँ होलसेल रहेछ। लालबजारकै मुनिपट्टि रहेछ, ग्राउन्ड फ्लोरमा। चाहिँ अहिले लसुन खाने ड्युटी दिएको छ साथीहरू। पट्टि ग्राउन्ड फ्लोरमा लसुन छान्दैछु हो। म पनि आज एक दिनको लागि चाहिँ दोकानवाला भइदिएको। लसुन फाइनली छानेर पनि सकिसक्यो। मेरो साथीले चाहिँ टमाटर त राम्रो छैन। बेच्ने कि खाने हो? बेच्ने त टमाटर चाहिँ अहिले यहाँ दोकानमा प्याज र लसुन अन्डा किनेर साथीलाई पर्खिरहेको छु। मेरो साथी चाहिँ टमाटर खोज्नु गएको थियो है। यहाँ एकतर्फी दोकान गएको, कहाँ हरायो गान्तोक लालबजारमा पनि। अब साथी हराएर म चाहिँ साथी खोज्दैछु है साथीहरू। अब गान्तोक बजारमै यहाँ साथी हराएर खोज्दैछु। झन् हामी सिलगढी पुग्यो भने त त्यहीँ बियोस हुन्छु होला हौ। यता छेउछाउको दोकान सबै खोजिसक्यो, साथी छैन। कहाँ गएछ अब टमाटर खोज्नु? यहाँ दोकानमा चाहिँ टमाटरै राम्रो छैन रहेछ नि त। त्यो भएर चाहिँ टमाटर खोज्नु गएको थिएँ। यहाँ आइपुगेछ अघि साथी हराएर खोजेको। साथी यहाँ आइपुगेछ त टमाटर। प्याज 40 रुपियाँ। मैले अघि सोध्दा 40 टमाटर चाहिँ कति हेऱ्यो?
22 ले ल्याएँ एउटा टमाटर 200 उयसको त नर्मल के गर्नु अन्त टमाटर खोज्नु यता गएको मान्छेले उताबाट आयो त हराएर यहाँ हेर्दैछु मेरो साथी हरायो भने धन्न आयो एमजी मागमा आयो कार्तिक आर्यनको फ्यान भएर घुम्न आएको मान्छेको हालत त्यस्तो छ हो यहाँ कताबाट हो यहाँ अँध्यारो छ त अन्त पर बाहिर बस्छु भन्दै थियो त बाहिर त कहाँ राखिदिन्छ तेरो बाजेगाडी कुनै हो अब यहाँ त कताबाट हो यस्तो भएर चाहिँ आज एक दिनको लागि कान्छी मेरो साथी चाहिँ हाँस्दैछ तर केही छैन फ्रेन्डसिप चाहिँ फर एभर हो नि त हाम्रो त्यो भएर यतिको त हिँड्नै पऱ्यो यतिखेरै फेरि ड्राइभर भाइले फोन गर्यो अब एकछिन भिडियोलाई अफ गरेर फोन उठाउनु पर्ने हुन्छ हालत त्यस्तो चाहिँ साथीहरू गान्तोक बजारमा आज एक दिनको लागि कान्छी भइदिएको हात गलिसक्यो गाडी कहाँ छ मेरो साथी पछाडि आउँदैछ हो ड्राइभरले कहाँ साइड लाउँछु ऊ माथि रहेछ ऊ मान्छे यत्रो भारी बोकेर हिँडिरहेछ रानी पुल हो भन्छ हौ मन परेर छेकिदिएको होला नि हौ तपाईँलाई मेरो साथीलाई एकजना मान्छेले मन परेर छेकेकै छ अरे ड्राइभर भाइ लु यो मिलाइदेऊ है ड्राइभर हाम्रो ड्राइभरले चाहिँ यहाँ सामान निकालेर लोड गर्दैछ हो आफै छ होइन अहिले चाहिँ सामान लोड गर्ने अवस्था कार्तिक आर्यनको सुटिङ हेर्नु आएको कि बाबा यहाँ अन्त आज कान्छी पो गर्नु आएको अझै छ सामान आउँछ आज हामी दुजराले थोरै सपिङ गरेको कार्तिक आर्यन उयो हाल्नु नि ऊ फ्रुटी सामान लोड गर्दैछ यहाँ लोकेसनमा आइपुगिसके मालिकनीको दोकान ड्राइभर र मालिकनी एकदम कन्ट्र्याक्ट साइन गर्दैछ हो म चाहिँ अब हिँडेको आजको लागि नामले कान्छी कान्छी नगयो फेरि कान्छाले छोड्यो भने त कान्छीको त बजेट मुगिन रहे त हो दोस्त ल गएको हुन्छ धन्यवाद फेरि आउँछु ल हिँड्दै एक दिन सौदा गर्न जाँदा बोलाउनु नि भारी बोक आज कार्तिक आर्यन त खतरा भयो नि नामले आज चाहिँ अब साथीलाई छोडेर फर्केर जानु आँटेको गाडी घुम्नु हुँदैछ दादाले जग्गा ठुलो रहेछ फाइनली अहिले चाहिँ म घर पनि आइपुगिसकेको छ साथीहरू हो यहाँ चाहिँ मेरो छोरी फुङ्गामा चाहिँ अलिक बिसन्चो छ ऊ पनि तर आज कहाँ गइरहेको फुङ्गामा भन्नुहोस् त स्कुल गएर ओ स्कुल अरे आज कहाँ गयो नानी भन्नु त कसकोमा गइरहेको कसकोमा झार्छौ सानो निनीकोमा गइरहेको होइन मेरो छोरी र बहिनी पनि अहिले जालीपुल अघि जालीपुल गएर आएको छ हो आइपुगेछ उनीहरू पनि म पनि आइपुगेँ है चाहिँ मेरो साथी दिदी चाहिँ पहिला कम्पनी काम गर्दादेखिको साथी हो नि त अनि सबैजना साथीहरू बिर्सिँदो रहेछ मतलबी हो ऊ र मेरो मात्रै एकदम फ्रेन्डसिप फर एभर चलिरहेको छ है यसरी नै हाम्रो साथ सम्बन्ध कहिले पनि नछुटोस् कसैको नजर नलागोस् हो अनि एकछिन
अब यति त हुँदैन नानी बिचरा दिदीले चाहिँ मलाई माथि आउनु नि हो भन्दै बोलाइबस्छ हो कन्टिन्यू जाउँ भन्दा त त्यो 5 माइलदेखि उता गाडी नै पाउँदैन नि त लुम्से हिँडेर जानुपर्छ हो अनि बेला बेला टाइम पाएको बेला चाहिँ म जान्छु दिदीकोमा है बिचरा दिदी यता आउनु सक्नुहुन्न नि त किनभने उहाँको दोकान छ है दोकान चलाउनु पर्छ अनि म चाहिँ बेला बेला छुट्टीमा दिदीकोमा गइबस्छु हो आज चाहिँ दिदीकोमा गएर एमजी मार्कमा माथि कार्तिक आर्यनको सुटिङ हुँदैछ भने चाहिँ हेर्न जानु पर्यो भनेको तल बाइपासको त्यहाँ होटलभित्र हुँदो रहेछ उसको सुटिङ है त्यो भएर चाहिँ प्लान क्यान्सल भएर चाहिँ दिदीको दोकानको लागि सपिङ गरेर है सौदाहरू गरेर चाहिँ फर्केको हामी हो फर्के दिदी ब्रेन क्या हुआ ब्रेन स्टॉक ए सीरियस है तो सीरियस है भरोसा नहीं दिया अभी तक 6 लाख गया 6 लाख है म भिडियो गर्दै गर्दा हाम्रो छिमेकी भाइ आइपुग्नु भएछ नि त ऊ चाहिँ अस्तिदेखि यहाँ रुममै थिएन नि त अचानकमा कहाँ हरायो अन्त अघि आएर चाहिँ तर कहाँ जानुभएको थियो थिएन त यस्तो भन्दा चाहिँ घर गएको थियो भन्दै भन्यो है उसको फुपूको छोराको चाहिँ ब्रेन स्ट्रोक भएको छ त्यो भएर चाहिँ सिलगढी न्युरो हस्पिटलमा एडमिट छ भन्दै भन्नुभयो मलाई पुरा टेन्सन भइरहेको छ नि भन्दै भन्नुहुँदै थियो हो भाइहरूले अनि 6 लाख जस्तो खर्च गइसक्यो अरे तर पनि अब डक्टरहरूले केही अब के अब एउटा हुन्छ नि सान्त्वना केही दिएको छैन अरे अब बाँकी हुन्छ हुँदैन दिएकै छैन भन्दै बिचरा भैयाले चाहिँ भिडियो देखाउनु भयो नि त अनि उसको चाहिँ यो हाम्रो टाउको एक पाटा हुन्छ नि एकपट्टा देब्रे साइडको चाहिँ यस्तो ब्रेन निकालेको छ भनेर भन्दै थियो है एकपट्टा साइडमा चाहिँ स्टिच गरिरहेको रहेछ है बिमारी बिचरा सिरियसै रहेछ त्यही देखाएको भइहाले है अनि मेरो आजको दिनको भ्लग चाहिँ यति नै मेरो आजको दिन यसरी बितेको छ है तपाईँहरूको आजको दिन के कस्तो बित्यो कमेन्ट गर्नुहोस् होला है अनि म है मेरो आजको दिनको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु है अनि अब फेरि भेटौँ नेक्स्ट भ्लगमा हो आजको लागि चाहिँ यति नै बाइ बाइ